फेरि फिक्स कस्ट र यो ऊ बराबर आयो भने चाहिँ के गर्नुपर्छ सर? फिक्स कस्ट के बराबर आयो भने मैले के फिक्स म्यानुफ्याक्चरिङ कस्ट 80,000 आयो, अनि तल फेरि क्यालकुलेसन गर्दाखेरि यो ओभर र अन्डर गर्दाखेरि के त्यो पनि दुइटै अस्ति बराबर आयो। हजुर दुइटै बराबर आयो कि सर, के माथि चाहिँ गर्नुपर्छ? प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्यो, तल चाहिँ बराबर आएपछि केही गर्नु पर्दैन, ओभर अन्डर केही गर्नु परेन। कस्तो छ ए खै, माथि कति छ प्रोडक्सन युनिट कति छ भन्न त? प्रोडक्सन युनिट 50,000 छ सर। 3,000 छ। अनि हाम्रो एसएफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति छ? 60,000 छ। 60,000। 60,000 हजुर। ल, एसएफओआर निकाल्ने होइन, एसएफओआर निकाल्ने फर्मुला के हो? फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड्स डिवाइडेड नर्मल क्यापेसिटी कति छ त? नॉर्मल कैपेसिटी सर नर्मल क्यापासिटी न बराबर ना, प्रोडक्सन युनिट र यो बराबर भएको बेला मात्र बराबर आउँछ, नत्र आउँदैन नि। कति छ? नॉर्मल कैपेसिटी छैन कि सर यो क्वेश्चनमा, अनि सरले प्रो नॉर्मल ए, कैपेसिटी नर्मल छैन भनेको भने त प्रोडक्सन भइहाल्यो नि। नर्मल नभएपछि, नहुने बित्तिकै यो इक्वल हुन्छ क्या? नर्मल छैन ए भने त नर्मल र प्रोडक्सन एउटै भयो है। ए नर्मल र त्यही त सर, मैले प्रोडक्सनले डिभाइड गरेँ 50,000 ले, अनि माथिको 80,000 र तल यो यति बेला फिक्स्ड। यस्तो बुझ्ने, अब नर्मल क्यापासिटी र प्रोडक्सन युनिट एउटै भएको बेला ओभर र अन्डर हुँदैन है। ए नर्मल हुन्छ क्यापासिटी कम भएको बेला ओभर हुन्छ, बढी भएको बेला के हुन्छ त? अन्डर हुन्छ। जस्तै हामीले नर्मल क्यापासिटीले डिभाइड गर्ने हो नि त, नर्मल क्यापासिटी यदि युनिट कम भएपछि रेट बढी आउँछ, अनि हामीले माथि प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्दा त्यो ओभर भइहाल्छ। यदि नर्मल क्यापासिटी बढी भएपछि रेट कम आउँछ अनि अन्डर हुन्छ है, प्रोडक्सन जस्तो भन्दा कि कम्पेरिजनको। सर, भन्न त, त्यसो भए सर यो कस्ट अफ गुड बिफोर एडजस्टमेन्ट चाहिँ भयो, तर यो ओभर र अन्डर चाहिँ नलेख्ने? सिधै त्यहाँनिर जस्तो हामीले कस्ट अफ गुड्स सोल्ड गरिसकेपछि ग्रस प्रॉफिट निकाल्छौँ नि, कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट आफ्टर एडजस्टमेन्ट भन्छौँ नि, त्यो लेखिराख्नु पर्दैन क्या अब त्यहाँ? ए सिधै ग्रस प्रॉफिट लेख्दा हुन्छ सर? एकदम एकदम। ए अरू कसैलाई केही छ? मनिषा, लक्ष्मी, यो भण्डारा, बिमला, तपाईँहरूलाई केही समस्या छ भने सोध्नुहोस् है। आएर खाली चुप्प लागेर मात्र काम छैन, समस्या भयो भन्नुहोस्, भइरहेछ हिसाबहरू। लक्ष्मी भइरहेछ, सुनिरहनु भएको छैन मैले भनेको? अर्को मनिषा भइरहेछ, भइरहेछ सर यो के रे हजुर उसमा भन्नु त। कस्ट भोल्युम प्रफिट एनालाइसिसको एउटा क्वेसन थियो सर, भन 65 को क्वेसन नम्बर 11 को सर। 65 को क्वेश्चन नम्बर 11। हजुर सर, यो मेरो मिल्दै मिलेन कि सर, किन हो एकचोटि गरिदिनुहुन्छ कि भनेर? नगर्ने भन्ने त हुँदै हुँदैन नि। द अकाउन्ट्स अफ अ कम्पनी मेड अभाइलेबल भन्ने वाला क्वेसन हो। हो सर, त्यही क्वेसन हो। ल, सबैजनाले हेर्नुहोस् है, तपाईँहरू अब यु 2065 क्वेसन नम्बर 11 है। ल हेर्नुहोस् त, यसमा गिभन कुराहरू सार्नु पऱ्यो क्या पहिला। गिभन कुराहरू के दिएको छ हेर्नुहोस् त, एनुअल फिक्स कस्ट भनेर हामीलाई 90,000 दिएको रहेछ। एनुअल फिक्स कस्ट भनेर रु
यसलाई सर्टकटमा याप सी लेखौँ है, बराबर रुपिस कति दिएको रहेछ त 90,000 दिएको रहेछ। अनि त्यसपछि अरू हेर्नुहोस् त, मेटेरियल कस्ट पर केजी भनेको छ, मेटेरियल कस्ट पर केजी 3 छ एन्ड 7 केजी अफ इनपुट मेटेरियल इज कन्ज्युम बाई 1 युनिट अफ आउटपुट। अरे 1 केजीमा 3 रुपियाँ लाग्छ, तर हामीले नर्मल कति 1 युनिट आउटपुट गर्दाखेरि चाहिँ मटेरियल कस्ट चाहिँ टोटल यो भन्दा नि मटेरियल कस्ट लेख्नुहोस् है, मटेरियल कस्ट भनेर हाम्रो हेर्नुहोस् त 1 केजीको कति लाग्छ, अरे 3 रुपियाँ लाग्छ, तर कति भएको छ त नर्मल त्यहाँ 7 भएको रहेछ है। अनि 1 फुट बिग्रिँदाखेरि रुपिज कति भयो त यो 21 युनिट भयो है। पछाडि त्यो पर युनिट भने हुनाले त्यो 1 युनिटको हुन्छ है यो। अनि अर्को हेर्नुहोस् त, इच युनिट निड्स 4 डाइरेक्ट लेबर, अरे डाइरेक्ट लेबर पनि चाहिन्छ पर युनिटको लागि, अरे डाइरेक्ट लेबर डाइरेक्ट लेबर कस्ट इक्वल टु रुपिज। हेर्नुहोस् त डाइरेक्ट लेबर चाहिँ 4 डाइरेक्ट लेबर, अरे 4 डाइरेक्ट लेबर पर आवर कति हुन्छ अरे पर आवर, हेर्नुहोस् त पर आवर वेजेसको 4 रुपिज छ अरे, भनेपछि चाहिँ रुपिज 16 पर युनिटको पनि यो के हुँदो रहेछ त, सबै पर युनिटको भयो है। 1 युनिटमा यति डाइरेक्ट लेबर लाग्दो रहेछ अनि मटेरियल कस्ट चाहिँ 21 लाग्दो रहेछ है। अनि अरू पढ्दै जाउँ त, भेरिएबल ओभरहेड इज 50% अफ डाइरेक्ट लेबर, अरे अर्को फेरि हामीलाई यहाँनिर भेरिएबल दियो, भेरिएबल ओभरहेड कति दियो हामीलाई रुपिज 50% अफ डाइरेक्ट, भनेको डाइरेक्ट कति छ त माथि हामीले निकालेको हेर्नुहोस् त 16 छ भनेपछि रुपिज कति भयो त 8 पर युनिट भयो, यो सबै युनिट हो है पर युनिट। अब मैले तपाईँहरूलाई के भनेको थिएँ भनेपछि, कुनै पनि हामीलाई एनुअल फिक्स कस्ट अहिले यहाँनिर एउटै मात्र छ, फिक्स कस्टहरू पनि 2-3 दिएको भए चाहिँ हामीले सबैलाई जोडेर टोटल फिक्स कस्ट क्यालकुलेसन गर्नुपर्छ। अनि यसरी भेरिएबल कस्ट हामीलाई पर युनिटमा अलग अलग दिएको छ भनेपछि सबैलाई, अब हेर्नुहोस् त यो मटेरियल भनेको भेरिएबल हो, डाइरेक्ट भनेको भेरिएबल हो, भेरिएबल भनेर अर्को भेरिएबलै दिएको छ भने चाहिँ टोटल भेरिएबल कस्ट कति हुन्छ त, टोटल भेरिएबल कस्ट पर युनिट भनेर लेख्नुहोस् है, यसलाई सर्टकटमा भिसिपियु, भिसिपियु बराबर के हुन्छ त त्यो माथिको 21 प्लस त्यो 16 प्लस कति हुन्छ त त्यो 8 गर्दा 37, 30, 45 हुन्छ है। अनि अर्को हेर्नुहोस् त, तल हामीलाई के दियो, सेल्स पर युनिट भनेर दिएको छ, सेलिङ प्राइस पर युनिट एसपिक्यू लेख्छु, बुझ्नुहुन्छ डाइरेक्ट 60 रुपियाँ दिएको रहेछ। हामीले यति कुरा गिभन सारिसकेपछि तपाईँले जाँचमा गर्दाखेरि डाइरेक्ट फिक्स कस्ट यति भन्नु होला, टोटल भेरिएबल कस्ट पर युनिट भनेर माथिको डाइरेक्ट जोडेर राखिदिँदा हुन्छ है, यसरी नदेखाउँदा नि हुन्छ, यसरी देखाउँदा झनै राम्रो भइगयो। तर हामीलाई टाइम कम भएपछि के गरिदिने त, टोटल भेरिएबल कस्ट पर युनिट भनेर त्यो माथिको सबै एड गर्ने, अनि फिक्स कस्ट भनेर अलग देखाउने, एसपिपी भनेर 60 रुपियाँ देखाउने। अनि ए नम्बरमा हेर्नुहोस् त के सोध्यो हामीलाई, पिबी रेसियो निकाल्नुहोस् रे, रिक्वायर 1 के सोध्यो यसले, पिबी रेसियो, पिबी रेसियो भने प्रोफिट भोल्युम रेसियो निकाल्नुहोस् रे। प्रोफिट भोल्युम रेसियोको फर्मुला हामीसँग धेरै फर्मुला छ, अब यदि एसपिपी र भिसिपी गिभन हुनाले तपाईँहरूले सिएमपी अपन एसपिपी गर्दा पनि हुन्छ, नत्र 1 माइनस के गर्दा पनि पाइयो त, भिसिपी अपन एसपिपियु पनि गर्न है, सेलिङ प्राइस पर युनिट गर्न पनि, कोही नबुझ्ने छ भने चाहिँ सोध्नुहोस् है यहाँनिर। यो
फर्मुला अब यहाँ नबुझ्ने भन्ने हुँदैन, फर्मुला हो यो सीपीयू कच्छ। हेर्नुहोस् त टोटल राख्नुपर्छ है, राख्दाखेरि 45 डिवाइडेड एसपिपी कच्छ 60 कति हुन्छ त, 1 माइनस पछाडिको कति हुन्छ त्यो 15 तिया 45 15 चौको 60 0.75 हुन्छ जस्तो लाग्यो है। 0.25 मात्र आन्सर लेख्दा पनि हुन्छ, 25% लेख्दा पनि हुन्छ। अरू 25% लेख्दा पनि हुन्छ है, आउँछ कि नै त्यति हेर्नु भन्नुहोस् है, आउँछ आउँछ सर, आयो सर त्यति नै। अनि रिक्वायर टुमा के सोध्यो हेर्नुहोस् त सर, यो कुन कन्डिसनमा चाहिँ 1 माइनस गरिन्छ? यो हामीले भिसिपियु र एसपिपियु दिएपछि यसरी गर्न पनि पाइयो? तपाईँले कसैले म सर सिएमपियुलाई माथि राख्छु एसपिपियुलाई तल राख्छु भन्दा पनि पाइयो क्या हजुर? जस्तै मैले के भनेको थिएँ तपाईँले, कस्ट भोल्युम सिबी रेसियो र सिबी रेसियो र पिबी रेसियो एड गर्दा 100% हुन्छ भने होइन त। अब हेर्नुहोस् त यो सिबी रेसियो हामीलाई थाहा छैन, अनि पिबी रेसियो निकालिरहेको छौँ भने चाहिँ हामीले एकबाट यो पिबी रेसियो घटाउन पाइयो कि नै? अब यहाँनिर सिबी रेसियो कति रहेछ त, 0.75 रहेछ भनेर बुझियो, अथवा 75% रहेछ भनेर बुझियो क्या, बुझ्नुभयो? हजुर सर। यसो फर्मुला धेरै छ क्या, कसैले म सर डाइरेक्ट सिएमपियु माथि राख्छु, कन्ट्रिब्युसन मार्जिन पर युनिट माथि राख्छु, अनि एसपिपियु तल राख्छु भन्दा नि एउटै हो। अब सिएमपियु भने के हो त, एसपिपी माइनस भिसिपी हो, एसपिपी माइनस भिसिपी गर्दा कति हुन्छ त, 15 माथि भयो, तल कति भयो त 60 भयो, आखिर आउने कति हो त, त्यही 25% हो है। कसैलाई यसरी गर्नु मन लाग्छ भने चाहिँ यसरी पनि गरिदिनु होला ल, सिएमपियु डिभाइडेड एसपिपियु। फर्मुला चाहिँ सबै कन्डिसन थाहा पाउनुपर्छ है, जाँचमा कहिले कुनबाट गर्नुपर्छ कहिले कुनबाट गर्नुपर्छ। अब सिएमपियु भने कति हो त, 60 45 घटाउनु पऱ्यो, एसपिपी माइनस भिसिपी होइन त, अनि 60 मुनि राख्नु पऱ्यो, गर्दाखेरि माथि 15 भयो, तल कति भयो त 60 हुन्छ, बराबर त्यही 0.25 अथवा 25% आगे हो कि। एउटै है कुराकानी, नबुझेपछि सोध्नुहोस् कहाँनिर फर्मुला, फर्मुला चाहिँ पढ्नु पर्यो। सेकेन्डमा हेर्नुहोस् त के सोध्यो हामीलाई, इपी इन सेल्स निकाल्नुहोस् रे, इपी इन के निकाल्नुहोस् रे, सेल्स निकाल्नुहोस् भनेर आज, तर रुपिजमा भन्यो नि। अब हेर्नुहोस् त रिक्वायर्ड सेकेन्डमा हामीलाई के निकाल्नु अरे, ब्रेक इभन पोइन्ट इन रुपिजमा निकाल्नुहोस् रे ल। यसको फर्मुला भन्छ सञ्जीवले, फिक्स्ड कॉस्ट बाई भिसी पीबी रेशियो, पीबी रेशियो रेशियो, अनि कहाँ बुझ्नु भएन त, यसमा त केही छँदै छैन, फिक्स कस्ट कति छ त हाम्रो 90,000, पीबी रेशियो भर्खर निकाल्यौँ, कति निकाल्यौँ 0.25, गर्दा कति आयो त 360,000 सर, 360,000 बुझिरहनु भएको छ यो सुत्ने मान्छे बुझिएछ सर। अनि अर्को सीमा हेर्नुहोस् त, थ्रीमा के सोध्यो यसले, सेल्स युनिट टु रियलाइज ₹3 पर प्रोफिट भन्यो, रिक्वायर्ड सेल्स फर्मुला लाउनु पर्छ यति बेला,
रिक्वायर्ड नम्बर कति अरे तीन में चाहिँ रिक्वायर्ड सेल्स यूनिट कति हुन्छ रियलाइज प्रॉफिट रुपीज थ्री पर यूनिट भनेको चाहिँ यसले आफै अहिले प्रॉफिट पर यूनिट दिदियो क्या कहिलेकाहीँ हामीलाई पर्सेंटेज भन्छ पर्सेंटेज देखो बेला चाहिँ हामीले के निकाल्नु पर्यो सेलिङ प्राइस पर युनिटबाट निकाल्नु पर्थ्यो जस्तो यहाँनिर प्रॉफिट पर यूनिट अथवा रियलाइज प्रॉफिट 10% भनेर भनिदिएको भएपछि हामीले एसपिपियुको 10% गरेर हामी निकाल्थ्यौँ तर यसले आफै अहिले दिदियो आफै दिदियो भनेपछि हामीले रिक्वायर्ड सेलको फर्मुला के हुन्छ त रिक्वायर्ड सेल्स अब युनिटमा सोध्या छ कि रुपिजमा सोध्या छ युनिटमै होला हेर्नुहोस् त रिक्वायर्ड सेल्स युनिट्स भनेकै रहेछ युनिट्स रिक्वायर्ड सेल्स इन युनिट्स भनेर लेख्नुहोस् है इन युनिट्स बराबर फर्मुला के हो त फिक्स कस्ट डिवाइडेड एसपिपियु अब जसले माथि सिएमपियु निकालिसक्यो भने त त्यसले सिएमपियु माइनस पिपियु गर्दा पनि हुन्छ डाइरेक्ट अहिले हामीले निकालेका छैनौँ भिसिपियु माइनस प्रोफिट पर युनिट पिपियु लेखे यो फर्मुला त याद छ सबैलाई याद छ कि छैन यो फर्मुला यो फर्मुला चाहिँ याद हुनु पर्यो यो फर्मुला याद नभए त फेरि गाह्रै हुन्छ है फिक्स कस्ट कस्ट छ हेर्नुहोस् त माथि गएर 90,000 होला एसपिपी हाम्रो 60 छ भिसिपियु टोटल 45 छ पिपियु कति छ क्वेसनले दिएको हेर्नुहोस् त त्यहाँ 3 छ कि 2 छ हेरिरहेछ अहिले डाइरेक्ट दिइदिएको छ है यहाँनिर अहिले के दियो हामीले क्वेसनले यहाँ डाइरेक्ट दिएको छ सधैँ डाइरेक्ट दिएको हुन्छ त पर्सेन्ट दिएको हुन्छ पर्सेन्ट दिएको होला यस सेलिङ प्राइसबाट दिनु भयो है सेलिङ प्राइस पर युनिटबाट माथि 90,000 भयो तल हेर्नुहोस् त 45, 15 घटाउँ त्यो 12 हुन्छ सेल्स इन रुपिजमा निकाल्नुहोस् टु रियलाइज आफ्टर ट्याक्स प्रोफिट भनेको 36,000 दिएको छ अहिले रिक्वायर्ड सेल्स निकाल्नुहोस् रे रुपिजमा यो पनि रिक्वायर्ड सेल्सकै फर्मुला लाउनु पर्यो है रिक्वायर्ड सेल्स टु अर्न डेजायर प्रोफिट भन्दा पनि हुन्छ है त्यसलाई डेजायर प्रोफिट आफ्टर यहाँनिर तपाईँले डेजायर प्रोफिट आफ्टर ट्याक्सलाई सर्टकटमा के लेख्न सक्नुहुन्छ डेजायर प्रोफिट आफ्टर ट्याक्स यहीँ लेखेपछि अब तल हामी फर्मुलामा सर्ट फर्म युज गर्न सक्छौँ क्या बुझ्नुहुन्छ नि हजुर सर फिक्स कस्ट अनि यहाँ माथि के हुँदैछ डेजायर प्रोफिट आफ्टर ट्याक्स लेखेको बुझ्नुभयो हजुर सर डेजायर प्रोफिट आफ्टर ट्याक्स हो यो भनेको डेजायर प्रोफिट आफ्टर ट्याक्स हो मुनि के हुन्छ त 1 माइनस टी के हुन्छ यो ब्रैकेट दिने यानी रड ऑल भाई यसको पुरै के हुन्छ त अपन मैले सेम रेशियो पीवी रेशियो अपन हो है यो भनेको मैले अंडरलाइन जस्तो दिएछु देखिराछ नि है हजुर हजुर देखिन्छ सर यसको हल अपन हाम्रो के हो त अब अमाउन्ट रुपीजमा सोधेको हुनाले पीवी रेशियो गर्ने यदि अमाउन्टमा नसोधेको हामीलाई यदि पीयू सीएमपीयू गर्थ्यो हैन त ओ युनिटमा सोधेको भए फर्मुला के लेख्नु पर्यो तल मुनि पिबी पछाडि के आइदिएछ लेख्या त बुझ्नुभयो नि है अब ट्याक्क फिक्स कस्ट राख्नुहोस् 90,000 प्लस डेजायर प्रोफिट आफ्टर ट्याक्स कति छ त त्यहाँनिर भर्खर त्यही लाइनमै दिएको हुन्छ हेर्नुहोस् त डेजायर 36,000 दिएको रहेछ 36,000 डिभाइडेड 1 माइनस टी भनेको ट्याक्स रेट कति दिएको छ 40% छ 0.4 डाइरेक्ट 0.6 राखिदिन्छु बुझ्नुहुन्छ 0.4 सर डाइरेक्ट त्यो घटाएर क्या
वान माइनस लेखिसक्नु पऱ्यो नि त। बुझ्नुहुन्छ भने चाहिँ भन्नु होइन, नत्र इक्जाममा डाइरेक्ट राखिदिँदा पनि हुन्छ है, सजिलो हुन्छ तपाईँहरूलाई, सजिलो हुन्छ कि जाँचमा है, राख्न मिल्छ डाइरेक्ट राखिदिनु होला। अन्डरलाइन छ सर, डिभाइड भनेको नि अन्डरलाइन भने तपाईँ डिभाइड बुझ्नु होला है, डिभाइड हो डिभाइड, सजिलो हुन्छ नि त मलाई त्यसो गर्दा। त्यो माथिको 90,000 प्लस कति हुने भयो त, त्यो अलग्गै गर्नुहोस् यो 36,000 0.6 गर्दा 6×36 6 लाख हुन्छ, जम्मै चाहिँ 6 लाख हुन्छ सर, जम्मै 6 लाख हुन्छ, 60,000 60 मात्र, अनि कसरी 6 लाख होला त जम्मै गर्दा, ए टोटल अमाउन्ट भनेको 0.25, ए 60,000 होइन, मैले यहाँ स्टेबिङ एउटा पनि लिएको छैन है, बाल बुझ्न अप्ठ्यारो हुन्छ भनेर। अब यहाँनिर डिभाइड गरिदिनुहोस् 0.25 गर्दा हाम्रो कति आयो त रुपिस 6 लाख आउँछ अरे हो। माथिको दुइटालाई जोड्ने अनि डिभाइड गरिदिने है, अरू कुनै छ सर बुकको चाहिँ गरिदिनु न, बुकको हुन्छ, बुकको कुन बुक हो, अस्मिता अस्मिताको मसँग क्वेसन नै छैन, अस्मिताको एउटा लङ एन्सर क्वेसन थियो त्यही भएर, यसैको हो हजुर, यसैको हो कि अर्कोको, यसैको हो, यसैको यो तपाईँले ओल्ड इज गोल्डमा गर्नुभयो भने होइन लगभग लगभग इनफ हुन्छ है, अब टाइम पनि हामीसँग धेरै छैन त्यही भएर अस बुकबाट नगर्नुहोस्, बुझ्नुभयो हजुर, मनसाको टप नै विचार रहेछ, बुझिसके, राम्रो मार्क्स आउँछ यति यति तपाईँहरूले बुकबाट भन्दा नि ओल्ड इज गोल्डै पुरा भ्याउनु भयो भन्ने होइन, मन त सर गर्ने गर्ने क्वेसन भनेको दुइटा हो, यसो हेर्ने अनि भ्याइयो त्यही हो, मेरो म फेल हुन्छु क्या, हुँदैन किन फेल होला, बी पोजिटिभ त्यो 61 को सेकेन्डको गरौँ न सर, 61 को सेकेन्डको हजुर सेकेन्ड क्वेसन नम्बर 12 छ कि, त्यसमा सेल्स युनिट सेल्स कस्ट भोल्युम रेसियो सोधेको होला, हजुर हजुर, ल हेर्नु सबैजना हेर्नुहोस् है, 2061 हेर्नुहोस् त यहाँनिर सेल्स युनिट दिएको रहेछ 20,000, सेल्स रेभेन्यू दिएको छ 6 लाख, अनि लेस कस्ट अफ गुड्स सोल्ड भेरिएबल म्यानुफ्याक्चरिङ घटायो, फिक्स म्यानुफ्याक्चरिङ घटायो, टोटल कस्ट अफ गुड्स सोल्ड आयो, त्यसपछि टोटल कस्ट अफ गुड्स सोल्डमा फेरि ग्रस मार्जिनमा भेरिएबल सेलिङ कस्ट, फिक्स सेलिङ कस्ट, टोटल सेलिङ कस्ट आयो, त्यसपछि हामीलाई नेट इन्कम बिफोर ट्याक्स दियो होइन, अनि तल के भन्यो भने चाहिँ यसले कस्ट भोल्युम रेसियो निकाल्नुहोस् रे, कस्ट भोल्युम रेसियोको फर्मुला के हो त, कस्ट भोल्युम रेसियोको फर्मुला टोटल कस्टलाई माथि राख्ने डिभाइडेड सेल्स, सेल्स टोटल कस्ट भनेको यहाँ फेरि तपाईँहरू फिक्स कस्ट जोड्नु होला, कस्ट भोल्युम भन्ने बित्तिकै भेरिएबल कस्टलाई मात्र माथि राख्नुपर्छ है, बुझ्नुभयो,
अनि फेरि बीमा चाहिँ ब्रेक इभन सेल्स भोल्युम सोधेको रहेछ, बिइपी इन रुपिजमा निकाल्नुहोस् रे, अनि सेल्स भोल्युम टु अर्न यति कति गर्दा हुन्छ युनिट्समा निकाल्नुहोस् रे। यसको अब पहिला सुरु टोटल भेरिएबल कस्ट कति हुन्छ, टोटल भेरिएबल कस्ट यसलाई म सर्टकटमा भिसी मात्र लेख्छु ल, रुपिज रुपिज नलेखौँ डाइरेक्ट ल। माथि जानुहोस् भेरिएबल कस्टहरू के छ त, म्यानुफ्याक्चरिङ भेरिएबल 3 लाख रहेछ है, नन र नन म्यानुफ्याक्चरिङ र म्यानुफ्याक्चरिङ भेरिएबल सबै जोड्ने के, एउटा 3 लाख रहेछ त्यो अब फिक्स भनेको फिक्स नै भ्याल्यु, अब तल जाने ग्रस मार्जिन भन्दा तल भेरिएबल सेलिङ इन कति रहेछ त, 1 लाख छ, 1 लाख रहेछ, गर्दा जम्मा कति रहेछ त, 4 लाख नबुझ्ने कोही छ भने सोध्नुहोस् है। यो 4 लाख नबुझ्ने कोही छ, मैले अहिले के भनेको थिएँ क्वेसनमा यदि हामीलाई दुईवटा भन्दा बढी भेरिएबल दियो फिक्स कस्टहरू दियो भने सबैलाई जोडेर टोटलमा राख्नुपर्छ भने होइन त, टोटल फिक्स कस्ट पनि निकाल्नु पर्यो, यसलाई हामी सर्टकटमा भन्छौँ एफसी भन्छौँ, के भन्छ यसलाई एफसी भन्छ ल। एफसी हेर्नुहोस् त माथि कति छ फिक्स कस्टहरू, फिक्स म्यानुफ्याक्चरिङ कस्ट छ 2 लाख, तल कति रहेछ त फिक्स सेलिङ कस्ट 50,000 रहेछ, अहिले त क्वेसनै भेटाउनु भएको छैन है कहीँ, रुपिज 2,50,000 क्वेसनै भेटाउनु भएको छैन है भन्ने चिन्ता पनि भइसक्यो कि, मैले त भेट्दाखेरि त्यसपछि हामीलाई हेर्नुहोस् त सेल्स युनिट भनेर पनि दिएको रहेछ, सेल्स रेभेन्यू पनि दिएको रहेछ, अब सुरुमा हामीले कस्ट भोल्युम रेसियो अरू रिक्वायर अहिले अहिले नलेखौँ, अब रिक्वायर्ड सिधै एबाट जाउँ हामी, रिक्वायर्ड एमा के सुध्या रहेछ त कस्ट भोल्युम रेसियो निकाल्नुहोस् रे, सिबी रेसियो भनेको यो भने कस्ट भोल्युम रेसियोको फर्मुला, अघि हामी सिबी रेसियो अहिलेसम्म कहाँ युज गर्नुभएको थियो, सिबी रेसियो बिसी भनेको भेरिएबल कस्ट माथि राख्ने सेल्सलाई तल राख्नु, सेल्सलाई तल राख्ने है, सुरुमा यहाँ सेल्समा लेखिहाल्नु पर्ने रहेछ, सेल्समा लेखिदिनुहोस् है, सेल्स रिभेन्यू कति छ, 6 लाख छ सर, भेरिएबल कस्ट भर्खर निकालेको कति छ हेर्नुहोस् त माथि, 4 लाख भागा 6 लाख कति आउँछ त, 6 र 4 दुईले भाग गर्दा 0.667 भन्नु न है, यसलाई के भन्न पाइयो, एकदम सजिलो आउँछ कि गाह्रै आउँदैन, योभन्दा गाह्रै आउँदैन पैसा, फर्स्टमा पिभी रेसियो निकाल्न आउँछ नि, ल सेकेन्डमा के सोध्यो हामीलाई, ब्रेक इभन सेल्स भोल्युम सोध्यो, बीमा के सोध्यो हामीलाई, रिक्वायर्ड बीमा बिइपी इन सेल्स, पछाडि के भनेको छ हेर्नुहोस् त युनिट्स भने होला, ब्रेक इभन पोइन्ट इन सेल्स ए रुपिज भनेको रहेछ, बिपी इन सेल्स रिभेन्यू इन रुपिजमा भन्दा डाइरेक्ट बिपी इन रुपिज मात्र लेख्दा पनि भइहाल्यो है, र यसको फर्मुला के हो त, कसले भन्छ फर्स्ट बाइ सिबी रेशियो, फिक्स कॉस्ट डिवाइडेड सिबी रेशियो, पीबी, पीबी रेशियोको लागि अलगै निकाल्ने कि एकबाट यसलाई घटाउने भन्ने हो क्या, अब यहाँनिर हो यार पिभी रेसियो मैले अघि भने होइन त, हुन्छ नि त्यही आखिर कुरा एउटै त हो नि, एक हुन्छ त्यो गर्दा अहिलेबाट 0.6667 घटाइदिनु पर्यो, कति आउँछ त
जीरो पॉइंट समथिंग आउँछ होला, जीरो पॉइंट थ्री थ्री आउँछ, जीरो पॉइंट थ्री थ्री, जीरो पॉइंट थ्री थ्री आउँछ। चारवटा थ्री लेख्नुहोस्। आयो नि त यी अघि किन गरे सर भन्नुहुन्थ्यो, हो यस्तो गर्न सजिलो हुन्छ हामीलाई, नत्र कसैले डाइरेक्ट यसरी निकाल्न पनि पाइयो। वान माइनस भिसी अपन एस गर्दा सेल्स गर्दा पनि त्यही हो आखिर आउने, त्यति लामो किन गर्ने, निकालेको एकबाट घटाउने नि सर। र फिक्स कस्ट टोटल कति छ त भर्खर निकालेको हामीले माथि, वान माइनस भिसी अपन सेल्स है सर। अँ त्यो अघि गरे फर्मुला त्यही त हो नि, वान भनेको वान भइहाल्यो अनि भिसी अपन एस भनेको त्यो भेरिएबल, अरे त्यो कस्ट भोल्युम रेसियो भनेको कि त्यो पछाडिको कस्ट भोल्युम रेसियो त अहिले निकालिसकेका छौँ त हामीले, यहाँ निकालेनौँ यी भेस भिसी अपन भिसी अपन सेल्स गरेर पिभी रेसियो कति आयो त पछाडि राख्नु चाहिँ थ्री थ्री कसको हो के हल्ला आएर आज म्युट गरेर बोल्नु न हो, कति आउँछ रुपिस सञ्जीव भन त, हल्ला छ सर। ए ल अरू भन कोही अरू भन है, 7,50,000 सर, 7,50,000 है, 7,50,000। त्यसपछि गएर सीमा के सोध्यो हेर्नुहोस् त, सेल्स भोल्युम टु अर्न 20% अन सेल्स निकाल्नुहोस् रे, सेल्स भोल्युम कति हुन्छ टु अर्न 20%। अब यहाँनिर हो, यहाँनिर कसैले धेरैले बुझ्दैन क्या, रिक्वायर्ड सीमा यसले के सोध्यो भनेपछि रिक्वायर्ड सेल्स निकाल रे, रिक्वायर्ड सेल्स निकाल टु अर्न डेजायर प्रोफिट, टु अर्न डेजायर प्रोफिट, यसको फर्मुला भन्नुहोस् त मलाई, कर्माले भन त फर्मुला कति हुन्छ यसको, एफसी प्लस डिजायर अन प्रॉफिट डिवाइड फिक्स कॉस्ट प्लस डिजायर प्रॉफिट हैन, 750,000 ठिकै आउनु त, कति आउँछ त्यति त आएको छ मेरो त, कति आउँछ भन भन, 50 डिवाइड 0 पनि कति आउँछ, यला है बनियाला 75,000 75,000 राम्ररी हान है, क्यालकुलेसन मिस्टेक नगर, टोटली मिस्टेक गर्यो भने सबैको मिस्टेक हुन्छ फेरि, 75,000 75,000 नै हो, क्याल्कुलेटरमा डाइरेक्ट आएको त्यसले गर्यो भने चाहिँ 7,50,000 आउँछ, नत्र 0.3333 त्यो गर्यो भने 2,50,000। ल मैले पनि हाने है, ल सरले हानेको फाइनल रिजल्ट हुन्छ, त्यसरी नहान्नुहोस् है, क्याल्कुलेटरमा डाइरेक्ट नहान्नु ल, डाइरेक्ट नहान्नु पर्यो, 7,50,000 75,000 आउँदो रहेछ है, डाइरेक्ट किन नहान्ने भने चाहिँ हामीले यहाँ राउन्ड अप गरे हुन्छ नि है, गलत गलतै हुँदैन भन्न, गलतै हुन्छ भन्न त मिल्दैन, अब यो जसले राउन्ड अप नगरेपछि हुनसक्छ होइन, 7,50,000 कति आयो त राउन्ड अप गर्दा, त्यो पछाडिको 0,0 नलेख्नुहोस् है, ठिक छ, यति आयो भने यसलाई यसलाई 7,50,000 त भन्नु मिलेन त, यति आयो नि मिल्छ नि, जसै कसैले यहाँनिर के गर्छ भने यो पर्सेन्टेज छ नि, यो पर्सेन्टेज कसैले यसलाई पर्सेन्टेज लेख्दैन क्या, कसैले पर्सेन्टेज नलेखेर के गर्छ थाहा छ, यस्तो पोइन्टमा आइरहेछ भने चाहिँ 4 भने चाहिँ 2/3 लेख्छ यसलाई, कसैले कति लेख्छ आन्सर, 2/3 लेख्छ, अनि यो तल यो कति भयो त, यो कति होला त अब यसको पिभी रेसियो, 2/3 भनेपछि एकबाट 2/3 घटाउनुहोस् त, 2/3 घटाउनुहोस्, 1/1 कति हुन्छ यसको आन्सर, अब भन्नुहोस् त 3 हुन्छ नि, हो 1/3 हुन्छ, अब यहाँ कसैले 1/3 भाग गर्छ कि यहाँनिर आउने त त्यही होला,
54 तीन भनेको यो माथि जान्छ, तीन मल्टिप्लाई हुँदा तीन दुना छ, 750 आउँछ क्या है। यो बुझ्नुभयो कि नै मलाई त्यति भन्नु कसैले भजर यो धेरै पनि 750 लेख्दा अनि गलत हुँदैन है, 750 लेख्नुहोस् ल। यस्तो पोइन्टमा आइरहेछ भने चाहिँ 750 लेख्नुहोस् ल। पिबी रेसियो अपन यसको अपन मुनि कति हो त, 1/3 हो है, कति हो म यो पनि लेखिदिन्छु, 1/3। त्यो कन्फ्लिक्टको कुरा होइन कि, सही कुरा हो यो, त्यो भने है 1/3। अब तपाईँहरूलाई भिन्न पल्टाउन त आउँछ, भिन्न पल्टाउँदा आउँदा 250 मुनि केही छैन, एक भयो, यो तिन माथि गयो एक तल आयो भने त्यो गर्दा यहाँनिर कति हुन्छ त भन्नुहोस् त, कति हुन्छ, 750 राखौँ ल। ओके, यसरी पोइन्टमा आइरहेछ भने चाहिँ त्यो भिन्नमै राख्ने, बुझ्नुभयो। कसैले 750,075 गरेर आउँदा पनि त्यो गलत चाहिँ मानिँदैन है। यो 1/3 भने त बुझ्नुभयो, यहाँनिर कसैले बुझ्नुभयो कि नै भन्नुहोस् है, एकबाट घटाएको क्या, बुझेछ। एकबाट जस्तै हामीले एक माइनस गर्दाखेरि त यो 2/3 गर्दा त 1/3 आउँछ नि त, यो नगर्ने, यो डाइरेक्ट तपाईँले अब सजिलो माथि गर्नुभयो भने एउटा गर्नुहोस् जुन गर्नुहोस्। अनि यहाँ कति राख्नु पर्यो त, अब हामीले पिबी रेसियो, सरी सरी, डिजायर प्रोफिट हामीलाई केमा सोधेको, हेर्नुहोस् त गएर तल युनिट्समा सोधेको रहेछ है, रिक्वायर्ड सेल्स इन युनिट्स भनेको छ है, इन युनिट सोधेको छ, त्यही भएर हामी अब यहाँनिर सिएमपियु लेख्छौँ है, के लेख्छौँ, सिएमपियु, सिएमपियु लेख्नको लागि त, सिएमपियु लेख्नको लागि हामीलाई के चाहियो त, अब कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने एकैछिन है, अब सिएमपियु निकाल्नको लागि हामीलाई सिएमपियु, कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको एसपिपियु माइनस भिसिपी हो सर। अहिले डाइरेक्ट एसपिपियु माइनस भिसिपियु छ त, अब माथि जानुहोस् त सेल्स युनिट दिएको हुन्छ, यस्तो कन्डिसनमा दिएको छ, डिभाइड गर्ने हो सेल्स युनिट, अब सेल्स युनिट कति छ त 20,000 छ, 20,000 छ भने चाहिँ हाम्रो टोटल सेल्स कति छ त हेर्नुहोस् त, त्यहाँनिर डाइरेक्ट एकैचोटि नगर्नु न, 6,00,000 कतिले भाग गर्नु पर्यो, माइनस खतरा चाहिँ क्वेसनै खतरा है, यो चाहिँ अरूभन्दा अहिलेसम्म गरेको भन्दा टोटल भेरिएबल कस्ट कति छ त, माथि जानुहोस् त, टोटल भेरिएबल कस्ट अघि निकालेको हामीले 4,00,000 छ जस्तो होइन, डिभाइडेड 11,20,000 गर्नु गर्दाखेरि अब हेर्नु त यो कति आउँछ, यो 4-4 जिरो काटियो, इस आउँछ होइन, गर्दा कति भयो त रुपिस भयो। अब डिजायर प्रोफिट पनि यहाँ डाइरेक्ट दिएको छैन, यसले डिजायर प्रोफिट पर्सेन्टेज भनेको छ, हेर्नुहोस् त डिजायर प्रोफिट कति होला त, होइन हामीले पर युनिटमा राखिरहेको छौँ यहाँ, अमाउन्टमा राख्ने हो डिजायर प्रोफिटलाई चाहिँ, युनिटमा होइन है, कति छ सेल्स हाम्रो माथि गएर हेर्ने, भर्खर राखेको थियौँ 6,00,000 कति अरे, 20% गर्छ, 1,20,000 कति आयो, 1,20,000 कति सालको अरे हेर्नै पर्ने भयो कि, अन्त्य सञ्जीवले सोधे आउनु मलाई ठ्याक्कै थाहा भएन, कति कतिको 61 सेकेन्ड 12 हो, ल हेर्नुहोस् त फिक्स कस्ट कति छ यहाँ, 2,50,000 हो सर, डिजायर प्रोफिट कति है हाम्रो, डिजायर प्रोफिट भनेको एक डिभाइडेड
सीएमपी कर दस आयो कति को 3,70,000 है 3,70,000 हुन्छ हजुर 3,70,000 डिवाइड 10 3,70,000 डिवाइड 10 इक्वल टु 37,000 37,000 आयो हजुर यो यसरी नगर्नुस् है दे रिक्वायर्ड सेल्स इन टु अर्न डिजायर प्रॉफिट हामीले हेर्नुस् त पछाडी के भनेको छ सेल्स भोल्युम टु अर्न 20% अन सेल्स भनेको छ नि भन्या छ नि हो यस पर युनिटमा निकालेर गर्नुस् है यसरी हुँदैन हो यहाँनिर के पनि गर्नु पर्यो हामीले माइनस सिपियु पनि गर्नुस् है प्रॉफिट पर युनिट त्यो पछाडिको अर्न दिएको छ नि सेल्स सँग दिएको के हुन्छ त्यो प्रॉफिट पर युनिट यसरी हुँदैन है मिल्दैन यसरी एसपीपीयूबाट होइन सर 20% कति आयो हाम्रो एसपीपीयू 30 आएको छ 30 आएको छ सर 30 को 20% कति हुन्छ 6 हजुर सर 26 यसको फर्मुला के हो त एफसी माइनस एसपीपीयु माइनस पीसीपीयु माइनस पीपीयु होला हो सर त्यही त मैले अघि त्यो गरिरहेको थिएँ फेरि कन्फ्युजमा डिजायर प्रॉफिट भनेरै तोकेको भए चाहिँ त्यो हुन्थ्यो होइन त्यहाँ डिजायर प्रॉफिट भने होइन है क्वेसनले त्यसलाई डिजायर प्रॉफिट भनेर तोकेको भए चाहिँ हुन्थ्यो है फेरि बुझ्नुभयो क्वेसनले त्यसलाई डिजायर प्रॉफिट हो भनेर भनेको चाहिँ हुन्थ्यो है रिक्वायर्ड सेल्स इन युनिट टु अर्न 20% कच्छ हाम्रो 2,50,000 एसपिपी कति आयो हाम्रो 30 एसिपी कति छ 20 त्यो माथिको सेल्स हामीले जुन सेल्सबाट निकालेको थियौँ नि अघि हामीले त यहाँ नयाँ सेल्स रिक्वायर युनिट निकालेर आऊ नि त होइन त नयाँ सेल्स युनिट निकालेर आऊ त्यही भएर त्यो पुरानो रिभेन्यूसँग त्यहाँ मतलब हुँदैन है पर्सेन्टेज त यो नयाँसँग खाने भयो नि त कति हुन्छ 2,50,000 65,500 आउँछ सर त्यो वर्किङमा पिपियु निकालिदिनु न सर पिपियु ऊ सोधिरहनु भएको छ र नि ए सोच कति आउँछ घटाए जी 4 आउँछ सर त्यहाँ 4 आउँछ गर्दाखेरि कति आयो 62,500 मैले यहाँ पिपियु निकालेको छैन र निकाले जस्तो लाग्यो मलाई प्रोफिट पर युनिट यसरी निकालेको हेर्नु त यो चाहिँ हाम्रो सिएमपियु भयो सिएमपियु यति आयो होइन सर अनि यहाँबाट हाम्रो के आउँछ त उसले चाहिँ हामीलाई प्रोफिट पर युनिट प्रोफिट अर्न गर्छ 20% भनेको छ क्या त्यही भएर प्रोफिट कति छ त एसपिपी कति छ त एसपिपियुको भर्खर निकालेको एसपिपियुको कति हो त यो 20% एसपिपियुको 20% हो क्या निकालेको है यसरी छ आएको अनि त्यो माथि फर्मुला लगाइदिनु यसको अर्को के सोध्यो हामीलाई डीमा हेर्नुहोस् त सेल्स भोल्युम टु अर्न सोधेको छ आफ्टर प्रोफिट
ट्याक्स भनेको छ, यो निकालेर सकिहाल्नुहुन्छ है तपाईँहरू। सेल्स रुपिजमा निकाल्नुहोस्, कति अर्न गर्नु अरे, वान लाख अर्न गर्नु, प्रोफिट आफ्टर ट्याक्स भनेको फिक्स कस्ट प्लस डेजायर प्रोफिट आफ्टर ट्याक्स वान माइनस टी डि होल डिभाइडेड पिबी रेसियो रेसियो। पिबी रेसियो त अघि छ नि वान बाई थ्री, हो त्यही वान बाई थ्री राख्नु होला कि बनाइदिनु पर्छ त्यो पनि पर्दैन सर। आज यति गरौँ कि के भने, कसैलाई के समस्या छ अरू यहाँ आएर? अरू नबोल्ने नि हुनुहुन्छ है, बोल्नुहोस् है, समस्या भएपछि, समस्या नभए त के बोल्नुहुन्थ्यो? सन्तोष भइरहेछ? सन्देश सर एकछिन माथि गर्दिनु न सर, भइरहेछ सर, भइरहेछ। भयो सर यो क्वेसन हो अहिले बनाएको। परमिनलाई त बोल्दैन त आजकल, त्यो नबोल्ने औषधि खाएर आयो क्या? कसैलाई समस्या भयो सोध्नुहोस्, अरू केही छ भने, नत्र आजलाई यति गर्छौँ क्लास है। यसको लास्टको भन्नाले एउटा तपाईँहरू यो 59 को हेर्नुहोस् त, 59 को मैले तपाईँहरू साथ जानिहाल्नुहुन्छ जान त, 59 को हेर्नुहोस् त। हजुर सर, यहाँनिर सेल्स अमाउन्ट सोधेको छ, सेल्स अमाउन्ट कसरी निकाल्नुहुन्छ? सेल्स अमाउन्ट फिक्स गरिदिएको छ, नेट प्रॉफिट दिएको छ, सेल्स हामीले पिबी रेसियो कसरी निकाल्थ्यौँ त? पिबी रेसियो भनेको फिक्स कन्ट्रिब्युसन मार्जिन डिवाइडेड सेल्स गर्छौँ नि त, होइन? हो सर। अनि पिबी रेसियो भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो एउटै हो, कन्ट्रिब्युसन मार्जिन रेसियो दिएकै छ, सेल्स निकाल्नु पर्ने हो, सिएम पनि छैन, सिएम कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने त हो? कन्ट्रिब्युसन मार्जिन निकाल्न आउँछ यो क्वेसनमा कसले भन्छ? कन्ट्रिब्युसन मार्जिन भनेको मेन कुरा थाहा पाउनु पऱ्यो क्या, कन्ट्रिब्युसन मार्जिन भने के हो त? सेल्स माइनस भेरिएबल कॉस्ट, सेल्स र भेरिएबल कॉस्टको डिफरेंस, भेरिएबल कॉस्ट। अनि कन्ट्रिब्युसन मार्जिनबाट हामी कन्ट्रिब्युसन मार्जिन जस्तै कन्ट्रिब्युसन मार्जिनबाट हामीले कन्ट्रिब्युसन मार्जिनबाट के हाल्नु हुन्छ? एकैछिन, के कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कॉस्ट घटाएपछि हामी के निकाल्थ्यौ? भेरिएबल। अ खतरा जान्ने रहेछ, आउँथ्यो कि? यसलाई भन्नुहोस् त, कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाउँदा हाम्रो के आउँथ्यो त?
प्रॉफिट आउँथ्यो। अब यो क्वेशनमा हामीलाई कन्ट्रिब्युसन मार्जिन चाहिएको छ भने हामीलाई फिक्स कस्ट त दिएकै छ क्वेशनले, प्रॉफिट पनि दिएकै रहेछ, यो दुइटालाई जोड दिनुहोस्। अनि सिएमलाई सेल्सले डिभाइड गर्नु, सेल्स इन्टु पिबी रेसियो हुन्छ, सिएमलाई पिबी रेसियोले भाग गर्दा सेल्स अमाउन्ट आइहाल्यो, आएन त? यति मात्र हो, नयाँ अरू केही छैन। सर त्यो सिएम इक्वल्स टु सेल्स माइनस भेरिएबल कस्ट गर्दाखेरि पनि आउँदैन? भेरिएबल कस्ट कहाँ छ त यो क्वेशनमा? छ नि, भेरिएबल कस्ट छ सर, त्यो पर युनिटमा दिएको हो नि हजुर, पर युनिटमा हुनु पर्यो त, अरू पर युनिटमा छ त अनि? हो, त्यसलाई पनि ख्याल गर्नु पर्यो नि यहाँ, जस्तै पर युनिटमा दिएको छ नि, पर युनिटहरू राख्नु पर्यो। अब टोटल अमाउन्टमा छ नि, टोटलको क्यालकुलेसन गर्नुपर्छ है, जस्तै एउटा पर युनिट छ अनि अर्को टोटलमा छ भनेपछि त्यसलाई कम्पेरिजन गरेर अथवा लेस गर्न मिल्दैन नि है। योमा यो यसरी गर्नु होला, कन्ट्रिब्युसन मार्जिन भने के रहेछ त, फिक्स कस्ट प्लस प्रोफिट पनि रहेछ है। तपाईँहरूले सबैले थाहा थियो सेल्स माइनस भेरिएबल कस्ट गर्दा सिएम आउँछ, अनि सिएमबाट चाहिँ फिक्स कस्ट घटाउँदा प्रोफिट आउँछ, अनि प्रोफिट आउँछ भने चाहिँ त्यो सिएममा सिएम कसरी पनि हुँदो रहेछ त, प्रोफिट प्लस फिक्स कस्ट पनि हुँदो रहेछ, होइन त? अर्को कसले के सोधिरहनु भएको थियो ल सोध्नुहोस् त, यो 2059 है, ट्यु 2059 11। अरू के सोधिरहनु भएको थियो कसले? ए मैले सर हिजोको बेलुका क्लास लाइन गरेर छुट्यो कि सर, यो के अब भिडियो हेर्नु पर्ने होला नि सर? भिडियो हेर न, नत्र साथीहरूसँग अब कसैलाई केही माग होइन नोटहरू भएपछि, नत्र भिडियो हेर, भिडियो अब हजुर हजुर मेरो लास्टमा नि मैले सबै स्क्रिनसट पठाइदिएको छु है अहिले। ए ल हुन्छ सर, अस्ति पनि पठाइदिनु भएको थियो तपाईँले, थ्याङ्क यू। हुन्छ, मैले त हिजो जति क्याप्चर गरेको छु तपाईँले पठाइदिएको छु है। ए हस् हुन्छ, ओके ओके। तर स्ट्यान्डर्ड कस्टिङ आउँदैन मलाई, स्ट्यान्डर्ड कस्टिङ पढेकै छैन नि हामीले, ए क्लास भएको छैन यसको। अब हुन्छ, तपाईँहरू के गर्नुहुन्छ अब बेलुका अलि धेरै पढ्नु पर्ने ठाउँमा कम पढ्नुहुन्छ अनि ल राम सर। हजुर हजुर ल ल हेर्नुहोस् त, ट्यु 2070 अरे, ट्यु 2070 होइन, अब म्यानुफ्याक्चरिङ कम्पनी भन्नेवाला हो, क्वेश्चन नम्बर 12 है। अ म्यानुफ्याक्चरिङ कम्पनी इज कन्सिडरिङ टु प्रोड्युस न्यू टोय फर प्ले ग्रुप भन्यो, इट ह्याज इस्टिमेटेड द्याट इच टोय वुड कस्ट ₹7 फर मेटेरियल एन्ड 5.5 फर लेबर एन्ड मार्क अप वुड बी 100% अन दिज कस्ट। अब यहाँनिर हामीलाई मटेरियल कस्ट पनि दिएको रहेछ, लेबर कस्ट पनि दिएको रहेछ, एन्ड मार्क अप वुड 100% अन दियर कस्ट, द टोटल फिक्स कस्ट फर दि प्रोडक्ट वुड बी 1,25,000 भनेको फिक्स कस्ट पनि दिएको रहेछ है। सर त्यो मार्कअपलाई चाहिँ सेलिङ प्राइस पर युनिटसँग एड गर्दिनँ होइन, यहाँनिर एकैछिन, अन्त फिक्स कस्ट पनि हामीलाई कति दिएको रहेछ, 1,25,000 दिएको छ है। अनि यहाँनिर अब के बुझ्नु पर्यो भनेपछि, तल पढ्दै जाँदा हेर्नुहोस् त, मार्कअप वुड 100% अन दि दिज कस्ट भनेको, जस्तै हामीले मटेरियल कस्ट र लेबर कस्ट भनेको हाम्रो के हो त, भेरिएबल कस्ट हो है, मटेरियल कस्ट र लेबर कस्ट दुइटैले जोड्नुहोस्, भेरिएबल कस्ट पर युनिट आयो, अनि यसले मार्क एन्ड मार्क अप वुड बी 100% अन दिज कस्ट भनेको, जस्तै अब हाम्रो भेरिएबल कस्ट त्यो दुइटा जोड्दा कति आउँछ त, भेरिएबल कस्ट पर युनिट ट्यु 2070 होइन, टोटल भिसिपी कति आउँछ त हाम्रो, टोटल भिसिपी आउँछ सर, टोटल VCPU यसलाई दुइटालाई एड गर्नुहोस् त कति हुन्छ, 1,250 यो कसरी जोडेको थाहा छ नि है, लक्ष्मी थाहा छ यो,
किन जोडेको त्यो भने के हुन्छ त भेरिएबल कस्ट हुन्छ होइन अनि अब मार्कअप भनेको सेलिङ प्राइस पर युनिट हाम्रो अब उसले के भने 100% अफ मार्कअप हुन्छ अरे नर्मल्ली उसले सेलिङ प्राइस 80 भनेर तोकेको भए हामी त्यो अनुसार राख्थ्यौँ अब मार्कअप यति हुन्छ 100% हुन्छ भनिदियो कि उसले जस्तै 12.5 त उसले अलरेडी कस्ट नै लागेको छ त्यो मार्कअप भनेको एक हिसाबले प्रोफिट अमाउन्ट हो क्या प्रोफिट कति उसले एड गर्दो रहेछ यसमा कस्टमा उसले प्रोफिट यो भनेको टोटल भिसिपियुमा उसले भिसिपियुकै कति पर्सेन्ट मार्कअप गर्दो रहेछ त 100% मार्कअप गर्दो रहेछ है 100% के गर्दो रहेछ मार्कअप गर्दो रहेछ यदि यहाँनिर 100 नभनेर 50% भनेको भए चाहिँ हामी के गर्थ्यौँ त भिसिपियु प्लस भिसिपियु 50% गर्थ्यौँ अब हेर्नुहोस् त 12.50 प्लस 12.50 इन्टु 100% भने आ त त्यही हो नि त गर्दाखेरि हाम्रो कति आउँदो छ त 25 एसपिपियु पर युनिट आयो तपाईँले मेन नबुझ्नु भएको यहाँनिर मार्कअपमै होला क्या यो भनेको के हो भनेर बुझ्नको लागि जस्तै तपाईँले कुनै पनि गुड्स अथवा प्रड्युस हामीले एउटा वस्तु हामीले जतिमा कस्टमा ल्यायो त्यतिमै बेच्छ त कसैले पनि बेच्दैन केही पर्सेन्ट त त्यसमा के गर्छ त प्रोफिट एड गर्छ नि त यो भनेको प्रोफिट एड गर्ने उसले 100% प्रोफिट एड गर्दो रहेछ भन्ने हो यदि उसले मार्कअप त्यहाँनिर 20% मात्र भनेको पछि 12.5 + 12.5 हामी 20% गर्थ्यौँ अनि त्यो हाम्रो के आउँथ्यो त एसपिपी आउँथ्यो बुझ्नुभयो अहिले चाहिँ उसले कस्ट कति गर्दो रहेछ कस्ट 12.5 टोटल नै के गर्दो रहेछ मार्कअप भनेको ठ्याक्कै डबल प्रोफिट खाँदो रहेछ क्या 100 प्रड्युस गरेर 200 बेच्दो रहेछ भने टोटल 100% प्रोफिट भएन त अब अरू त के छ त यसमा निकालिहाल्नुहुन्छ अरू फिक्स कस्ट दिएकै छ अरू केही भनिदिनु पर्छ अरू पनि बिपी भ्यालु अफ अर्थ प्रोडक्ट भन्यो बिपी निकाल्नुहोस् अरे अब बिपी निकाल्नको लागि हामीले यहाँनिर रुपिजमा मात्र निकाल्न सक्छौँ युनिट्समा निकाल्न सक्दैनौँ बिपी इन रुपिज बराबर फिक्स कस्ट प्लस अरे सरी फिक्स कस्ट डिभाइडेड के हो भन्नुहोस् त पिबी रेसियो अब पिबी रेसियो निकालेको छ त हामीले यहाँ पिबी रेसियो निकाल्नुहोस् सिएमपियु माइनस सरी सिएमपियु अपन यहाँनिर पहिला कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि निकालिदिनुहोस् कन्ट्रिब्युसन मार्जिन पर युनिटको फर्मुला के हो त एसपिपियु माइनस भिसिपियु कति हुन्छ त यो 25 - यो भयो अनि हामीले यहाँनिर पिबी रेसियो निकाल्नुहोस् पिबी रेसियो कसरी हुन्छ पिबी रेसियो सिएम रेसियो भनेको एउटै हो है सिएमपियु डिभाइडेड यस पिपियु भिसिपियु 12.5 कसरी राख्नुहोस् हजुर 12.5 हो त्यही कुरा अघि मैले भने हो त यी बुझ्नुभयो यहाँनिर यो भनेको उसले मटेरियल एमएटी मेटेरियल कस्ट पर युनिट दिएको रहेछ प्लस लेबर कस्ट पर युनिट दिएको रहेछ त्यो जोडेर राखेको त बुझे हजुर हजुर अनि अरू के बुझ्नु भएन भन्नुहोस् त अनि त्यो जोडिदिने त्यत्तिकै नजोडेर त कहाँ हुन्छ त जोडेर त्यत्तिकै नजोडेर कसरी जोडेर भने त एकचोटि त जोडेर हामीले एसपिपियु त दुईटालाई जोडेर 25 बनाइसक्यौँ त कहाँ जोड्नु भयो 25 त एसपिपियु हो भिसिपियु र एसपिपियु यो अर्को हो नि त एसपिपियु हेर्नुहोस् त तल कसरी निकालेको रहेछ टोटल भिसिपियु प्लस भिसिपियुको 100% उसले मार्कअप गर्दो रहेछ मार्कअप भनेको प्रोफिट गर्दो रहेछ भनेर बुझ्नुहोस् क्या यहाँनिर प्रोफिट उसले कति खाँदो रहेछ टोटल कस्टकै 100% खाँदो रहेछ भनेपछि कति खायो त 12.5 12.5 खायो क्या पर युनिटमा बुझ्नु भएन गर्दा यो 50% हुन्छ होला 0.50 अथवा 50% पिबी रेसियो बुझ्नु भयो लक्ष्मीजी लक्ष्मी अब अब बिपी बिपी इन रुपिज निकाल्न सक्छौ कि नै त फिक्स कस्ट पनि दिएको छ यो क्वेसनमा फिक्स कस्ट कति दिएको रहेछ हेर्नुहोस् त 1,25,000 दे होला
अब 125,000 लाई कतिले भाग गर्नु पर्यो त 0.5 ले गर्दा 250,000 आउँछ सक्यो आयो 250 आयो अनि त्यसपछि के सोध्या छ अर्को सेल्स युनिट टु अर्न 20% प्रॉफिट अन सेल्स भ्यालु अरे सेल्स युनिट कति हुन्छ अरे सेल्स युनिट कति हुन्छ अरे अघिको जस्तै फर्मुला हामीले फिक्स कस्ट प्लस एसपिपियु माइनस भिसिपियु अब सिएमपियु निकालिसक्नु भएको छ सिएमपियु माइनस पिपियु गरिदिनु सकिहाल्यो नि प्रॉफिट पर युनिट निकाल्न आउँदैन हामीलाई बिमाइ प्रॉफिट पर युनिट बराबर के हुन्छ त माथि एसपिपियु कति छ 25 रुपियाँको कति पर्सेन्ट अरे त्यसले 20% अरे 20% सर पिपियु निकाल्दा सधैँ एसपिपियुको 20% गर्ने न है एकदम एकदम कति हुन्छ यो 25 × 50 हजुर एसपिपियु दिएन भने त्यो अमाउन्ट दिएको हुन्छ अघिको जस्तै त्यो दिएकै हुन्छ नि त्यस्तो नदिएको भन्ने हुन्छ र अमाउन्ट पनि दिएन भने अघि अमाउन्ट नदिएको बेला हेर त अघि कसरी निकालेको थियो हामीले टोटल सेल्स रेभेन्यू दिएको हुन्छ सेल्स युनिट पनि दिएको हुन्छ सेल्स रेभेन्यूलाई सेल्स युनिटले भाग गरिदिने एसपिपियु आइहाल्छ है गर्न सक्नुहुन्छ यो अनि रिक्वायर्ड सेल्स इन युनिट टु डेजायर प्रोफिट आफ्टर ट्याक्स सोधेको छ त्यो गरिहाल्नुहुन्छ बिपी इन युनिट्स इफ भेरिएबल कस्ट इन्क्रिज बाई 20% अब भेरिएबल कस्ट चाहिँ बढेर कति पुग्यो अरे 20% ले बढ्यो भनेको पहिला कति थियो त पहिला 12.5 थियो 12.5 + 12.5 को 20% गर्दा पनि हुन्छ नत्र 12.5 को डाइरेक्ट 120% गर्दा पनि हुन्छ 100% त पुरानै हुन्छ नि त त्यो बाइको ठाउँमा 2 भनेको भयो के हो त्यो मैले 2 भनेको चाहिँ यहाँनिर 120% भन्थ्यो होला 2 भन्दैन यस्तो ओके कन्डिसनमा 2 नभन 2 भनेको चाहिँ यहाँनिर अमाउन्ट दिएको हुन्थ्यो जस्तै 2 भनेको चाहिँ कि 15 देला कि 16 देला कि 18 देला यहाँनिर अमाउन्ट दिएको हुन्छ 2 भनेको पहिला त्यति थियो अहिले यति पुग्यो है अब यो राख नयाँ भनेको यो चाहिँ यतिले बढ्यो भनेको यतिले बढ्यो भन्नु र यति पुग्यो भन्नु फरक हो नि त होइन त 2 भनेर पर्सेन्ट नै दियो अरे के अन्त 2 भनेर पर्सेन्ट दिनको लागि यसले 100 भन्दा बढी हुनुपर्छ क्या 100 त पुरानै हुन्छ नि त हुन्छ कि नै त भयो है आज अब भोलि सोध्नु होला के भएपछि Yes, sir. Bye-bye. Yes, sir. Bye-bye.